सोसियल मिडिया एप्लिकेशन फेसबुकको प्रयोग हामीले नियमित रूपमा गरिरहेका हुन्छौँ। सोसियल मिडिया एप्लिकेशन फेसबुकलाई प्रयोग गरिरहँदाखेरि यसलाई लगइन गर्नको लागि हामीले आफ्नो मोबाइल नम्बर प्रयोग गर्छौँ, तर कोहीले कहीँ हाम्रो आइडीमा कुनै प्रब्लम भयो भने त्यस्तो अवस्थामा साथीको एकाउन्टबाट हामीले आफ्नो एकाउन्टको लिङ्क लिन सकिन्छ। तर साथीहरू, धेरैजसो व्यक्तिहरूको एकाउन्टको लिङ्क त्यति सजिलैसँग बुझ्ने खालको हुँदैन, जसले गर्दाखेरि फ्युचरमा त्यो एकाउन्टमा कुनै प्रब्लम भयो भने त्यो एकाउन्टलाई फेरिबाट रिकभर गर्न गाह्रो परेको हुन्छ। मैले आज तपाईँलाई देखाउने छु कि हामीले कसरी आफ्नो एकाउन्टको प्रपर एउटा कस्टम लिङ्क क्रिएट गर्न सकिन्छ। पहिले त मैले तपाईँलाई देखाउन चाहन्छु कि यो लिङ्क मैले जुन भनिरहेको छु यो कस्तो खालको लिङ्क हो। साइडमा मोबाइल हेर्न सक्नुहुन्छ र मेरो यो मैले फेसबुक प्रोफाइल खोलेको छु र यतापट्टि तिनवटा डटमा जानुभयो भने यहाँ तिनवटा डटमा तलपट्टि हेर्नसँग चाहिँ युआर प्रोफाइल लिङ्क भनेर राखेको छ, www.facebook.com/krishna.ghimire र यतापट्टि .1217 के भनेर यति लामो छ। यो लिङ्क एकदमै गाह्रो छ, यसलाई सजिलो कसरी गराउने र यो सजिलो कस्तो देखिन्छ म देखाउन चाहन्छु। जस्तै मैले अर्को आइडी मेरो छ कृष्ण घिमिरे भनेर, यो आइडीमा म तिनवटा डटमा टच गरेँ भने तल हेर्न सक्नुहुन्छ लिङ्क कति सजिलो छ, https://www.facebook.com/ghimire.krishna। हो, यस्तै तरिकाबाट तपाईँले पनि सजिलैसँग आफ्नो आइडीलाई एउटा लिङ्क क्रिएट गर्न सक्नुहुन्छ, कस्टम लिङ्क, र त्यो लिङ्क एकदमै सजिलो हुनेछ। यदि तपाईँले पनि यो लिङ्क क्रिएट गर्न चाहनुहुन्छ भने भिडियोलाई पुरा हेर्नुहोला। अब मैले तपाईँलाई यो लिङ्क कसरी क्रिएट गर्ने त्यो सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा मेसेन्जरलाई इन्स्टल गरेको हुनुपर्छ। तर साथीहरू, त्यसभन्दा पहिले यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। अब जस्तै तपाईँले आफ्नो मोबाइलमा यदि मेसेन्जर राख्नुभएको छ भने त्यही आइडीबाट लगइन गर्नुहोला। जस्तै म मेसेन्जरमा लगइन छु र यसमा गइसकेपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसकेपछि तल हेर्न सक्नुहुन्छ युजर नेम भनेर लेखेको छ, यसमा टच गरिदिनुहोला। यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ लेखेको छ एडिट युजर नेम भनेर, यसमा टच गरिदिनुहोला। यहाँ टच गरेपछि तपाईँले आफ्नो युजर नेमलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तै अब मैले krishna.ghimire छ, पछाडिको सबै यो हटाइदिन्छु मैले। krishna.ghimire मात्रै एभाइलेबल छ भने यसले देखाउँछ दिस युजर नेम इज नट एभाइलेबल भन्यो है। krishna.ghimire1 गराएपछि यो एभाइलेबल देखाएको छ र जस्ट तपाईँले के गर्न सक्नुहुन्छ सेभ गरिदिन सक्नुहुन्छ। अब हेर्नुहोस् यो सेभ भइसकेको छ। अब मैले तपाईँलाई गएर यहाँनिर देखाउन चाहन्छु, आफ्नो फेसबुक एकाउन्टमा तपाईँ जानुभयो भने यहाँनिरबाट तपाईँ आफ्नो प्रोफाइलमा गएर तिनवटा डटमा टच गर्नुभयो भने तलपट्टि हेर्न सक्नुहुन्छ हाम्रो लिङ्क चेन्ज भएको छ, krishna.ghimire11 भनेर भइसकेको छ। यस्तो तरिकाबाट अब मैले कुनै पनि बेलामा मेरो एकाउन्टमा फेरिबाट लगइन गर्नु पऱ्यो भने आफ्नो मोबाइल नम्बर नराखेर यही लिङ्कको थ्रु पनि लगइन गर्न सक्छु। यस्तो तरिकाबाट यहाँबाट तपाईँले कपी लिङ्क गराएर प्रयोग पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहुन्छ, यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो फेसबुक प्रोफाइलको लागि एउटा कस्टम लिङ्क क्रिएट गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइलको लागि कस्टम लिङ्क क्रिएट गर्न सफल हुनुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोड्न चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।